सम्पूर्णमा सेवा हवा नमस्कार। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ मैले पहिलोचोटि मेरो मिनी ब्लग लिएर यहाँहरू सामु उपस्थित भएको छु। यहाँहरूले देखिसक्नुभयो कि हाइलाइटमा हामी नाच्दै गरेको भिडियो हो। यो भिडियो चाहिँ कहाँ नाचेको र किन नाचेको भन्ने कुराहरू चाहिँ अन्तिमसम्म भिडियो हेर्दाखेरि यहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। अनि आज जानुपर्ने चाहिँ नुनथला फुपूको छोरीको पास्नीमा जानुपर्ने थियो। मैले घरमा फुपूको छोरीको पास्नीमा जान्छु भनेर सोद्धाखेरि भाइको कपाल काट्ने बेला भएको रहेछ। भाइको कपाल काटिदिएँ अनि जा भन्नुभयो। त्यसपछि म बजारतिर गएर पनि भाइको कपाल काटिदिइसकेँ। अहिलेको बच्चाहरूको फेसन पनि कस्तो हो हेर्नु न, उसलाई रेखा नहानी नहुने रे। त्यसपछि बजारबाट कपाल काटिसकेपछि उसको कपालको सेप चाहिँ यस्तो निस्क्यो। त्यसपछि उसले मलाई चाहिँ सपिङ कम्प्लेक्समा के किनिदिनु भनेर भन्यो। के खान्छौ भनेर भनेको, उसले आइसक्रिम खान्छु भन्यो। त्यसपछि मैले आइसक्रिम किनिदिएँ। उसलाई आइसक्रिम किन्नलाई मात्रै यो सपिङ कम्प्लेक्समा हामी छिरेको थिएनौँ। मैले अरू पनि सामानहरू लिनु थियो। मैले के सामान लिनु थियो यहाँले यो त भिडियोमा देखिहाल्नुभयो। मैले लिएको सामान चाहिँ यति नै हो। अनि त्यसपछि चाहिँ म चाहिँ मेरो आफ्नै गन्तव्यतिर लाग्नुपर्ने थियो। मेरो गन्तव्यमा साथ दिने दुईवटा जेन्जीहरू हुनुहुन्छ। उहाँहरूले के भन्दै हुन्छ गफ सुन्नु है त। अनि हाम्रो दुईजना जेन्जीहरूको कुरा त यहाँले सुनिहाल्नुभयो। उहाँहरू जेन्जीहरू मात्र नभएर लाउरेनी पनि हुनुहुँदो रहेछ। त्यसपछि हामी अटोमा गएको थियौँ। हामीले पेट्रोल पम्पमा अलरेडी तेल लगाएर चाहिँ बाटो लागिसकेको थियौँ। हाम्रो अटो चलाउनु हुने अङ्कल चाहिँ हाम्रो आफन्त थियो। त्यही भएर हामीलाई बोल्नको लागि कुनै पनि आपत्ति थिएन। अङ्कलहरूले चाहिँ हाम्रो देशमा भइरहेको अवस्थाको बारेमा डिस्कस गरिरहनु भएको थियो। उहाँहरूको कुरामा मेरो पनि सहमत जनाउँदै हामी अहिले चाहिँ नुनथलामा पुग्यौँ। नुनथलामा चाहिँ हामीले खाजा खाएर तल रोडदेखि तल खाम्ला भन्ने ठाउँमा झर्नुपर्ने थियो। यो भाषा बोल्नलाई चाहिँ निकै सजिलो हुने रहेछ, किनभने कसैले पनि बुझ्दैन नि त। इभन मैले पनि बुझेको थिइनँ कि यो भाषा चाहिँ। मौसम चिसो भएको कारण हामीले भेज थुक्पा भनेको थियौँ। भेज थुक्पा एकदमै टेस्टी बनेको थियो। अनि जानुपर्ने चाहिँ नुनथलादेखि तलको गाउँ खाम्ला भन्ने ठाउँमा जानुपर्ने थियो। तल गाउँबाट अङ्कल निस्किनु भएको रहेछ। बिचको बाटो अलिक नराम्रो भएर हामी चाहिँ बाइकमा म र बहिनी चाहिँ जाने भयौँ। भिडियो लामो हुने भएको कारण मैले चाहिँ सबै भिडियोहरू यहाँ समेट्न सकिनँ। अब बाँकी भिडियो चाहिँ अर्को पार्ट 2मा भोलि आउने छ भन्ने। आज चाहिँ यति नै। बाई बाई, ह्याभ अ गुड डे।